हेलो नमस्ते मेरो साथी सङ्गी श्रोता सबैलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु र अहिले बिहानीको 10 बजिसकेको छ र 10 बजे हाम्रो यात्रा सुरु गरिसकेका छौँ विशेष गरी चाहिँ आज हामी वेस्ट सिक्किम गइरहेका छौँ र आजको यो वेस्ट सिक्किमको जाँदाखेरि यात्राहरू कस्तो हुन्छ त्यो विषयमा तपाईँलाई देखाउनेछौँ अनि विशेष गरी आज चाहिँ कस्तो छ भने एकदमै दिन राम्रो भइरहेको छ घाम चटक्क लागिरहेको छ मौसम एकदमै सफा भइरहेको छ र एउटा चाहिँ खुसीको कुरा लाग्यो किनभने धेरै दिन पानी परेको बादमा चाहिँ आजको दिन एकदमै खुलिरहेको छ यहाँदेखि झन्डै अब तपाईँको वेस्ट सिक्किम पुग्नुको निम्ति यहाँदेखि धेरै किलोमिटर टाढो छ टाइम लाग्छ धेरै टाइम लाग्छ यहाँदेखि चाहिँ अहिले म मल्ली बजार पुगेर मल्लीदेखि चाहिँ जोरथाङ हुँदै त्यसरी गर्दै रिन्चेपुङ कलोक देङताम हुँदै चाहिँ म सिङ्चर बिच पुग्छु र अहिले चाहिँ अब 10 बजिसकेको छ लगभग हामी त्यहाँ पुग्दाखेरि यस्तै 2:30 त हुन्छ जस्तो लाग्दैछ किनभने अब बाटो कस्तो छ के छ हामीलाई त त्यति याद पनि छैन र धेरै दिनको बादमा जाँदाखेरि चाहिँ अब कति कुरो अब त्यहाँनिर बाटोको यात्राहरूमा प्रब्लम पनि आउनु सक्छ होला तर प्रब्लम नआओस् भनेर चाहिँ म यही चाहन्छु म चाहिँ कहिले पनि अब प्रि प्लान गर्दिनँ किनभने यात्रा भनेको चाहिँ मलाई अपरजट गर्नु मजा लाग्छ त्यही कारणले गर्दाखेरि म कहिले पनि त्यो सोचेर सोचिरहँदिनँ म यहाँ जान्छु त्यो गर्छु भनेर चाहिँ सोच्दिनँ जुन चाहिँ समय मलाई सुटेबल लाग्छ जुन चाहिँ समय चाहिँ मेरो लागि एकदमै राम्रो हुन्छ त्यो समय म निक्लेर हिँडिहाल्छु र आजको दिन पनि त्यही भयो आजको दिन पनि मलाई मौसम एकदम ठिक लाग्यो हामी अहिले चाहिँ हामी सिक्किमको एकदमै ब्युटिफुल प्लेस वेस्ट सिक्किम हामीतिर लागिरहेको छौँ र फिलहाल चाहिँ अहिले हामी मल्ली आइपुगिसकेका छौँ र मल्लीदेखि चाहिँ जोरथाङ केही किलोमिटर टाढो छ र त्यहाँ पुगेर हामी एकछिन रेस्ट गरेर मात्रै त्यहाँनिर जाने भनेर सोचिरहेका छौँ अहिले चाहिँ हामी यहाँनिर रिन्चेपुङ आइसकेका छौँ रिन्चेपुङ यो चाहिँ बजार हो यो बजार चाहिँ अब पहिला यो अलि निकै अब सानो थियो तर अहिले चाहिँ धेरै अब ठुलो भइसकेको रहेछ यहाँ वरिपरि तपाईँहरूले देखिरहनु भएको छ यो पार्किङ एरिया हो र यहाँदेखि चाहिँ अब यो रिन्चेपुङ बजार भनेको चाहिँ अब यति नै हो तर अब पहिला अब सानसानो थियो तर अहिले निकै ठुलो भइसकेको रहेछ अझै अब यो चाहिँ के हुन्छ भने यो विन्टर सिजनमा अब यो ठिकै नोभेम्बर डिसेम्बरको टाइममा चाहिँ एकदमै यहाँबाट चाहिँ कस्तो देख्छ भने हिमाल चाहिँ एकदमै नजिक देख्छ अनि अब यो जुन चाहिँ कलुक हामी आइपुगेको छौँ यो कलुक बजार हो र कलुक बजारदेखि चाहिँ अब यहाँदेखि दुईवटा बाटो पाउनुहुन्छ यहाँ कलुक बजारबाट चाहिँ तपाईँ जानु सक्छ जोरथाङहरू रिन्चेपुङबाट पनि तपाईँहरूले जोरथाङ जानु सक्छ यो चाहिँ जङ्सन हो यो चाहिँ कलुकको जङ्सन हो यहाँबाट चाहिँ अब हामी देन्ताम लागिरहेको छ यता चाहिँ जोरथाङ जाने बाटो हो यहाँदेखि लगभग अब 26 किलोमिटर जतिको टाढोमा चाहिँ अब देन्ताम बजार छ र अहिले चाहिँ तपाईँले यो देख्दैछ यो चाहिँ अघि आएको म जुन चाहिँ पर देख्दै गरेको चाहिँ रिन्चेपुङ हो र यो यता देख्दै गरेको चाहिँ कलुक हो र कलुकदेखि चाहिँ राइट मोड्यो भने चाहिँ हामी देङताम अनि सिङ्चर बिच चाहिँ पुग्छ अस्तिको रेनी सिजनमा चाहिँ जुन चाहिँ यो पहिरो गएको छ यो एकदमै ठुलो पहिरो गएको रहेछ र यहाँ मुनि चाहिँ घरहरू पनि रहेछ धन्ना घरहरूलाई चाहिँ केही इफेक्ट चाहिँ भएको रहेन रहेछ अहिले चाहिँ म यहाँनिर देङताङ जाने बाटोको त्यहाँनिर छु अनि अन द वे नै छु यहाँनिर पारी देख्दै गरेको ठाउँहरू चाहिँ त्यो पेलिङ हो त्यो गेजिङ पेलिङ गेजिङ पनि देख्दैछ तलनिर खोला त्यहाँनिर भ्याली तलनिर त्यो धानबारीहरू हरियो भएको त्यो धानबारी हो त्यहाँनिर घरहरू छ आजको वेस्ट सिक्किमको दृश्य चाहिँ यति राम्रो छ र अहिले चाहिँ म सिङ्चल ब्रिज जाँदैछु र सिङ्चल ब्रिज त्यहाँनिर गएर तपाईँहरूलाई एक दुईवटा त्यो सिङ्चल ब्रिजको विषयमा तपाईँहरूलाई जानकारी दिनेछु होइन अहिले हामी चाहिँ देङताङ बजार आइपुगिसकेका छौँ है मेरो पछाडि देख्दै गरेको चाहिँ देङताङ बजार हो यहाँ देङताङमा अघि भर्खरसम्म चाहिँ पानी परेर रहेको छ र हामी आउँदा चाहिँ पानी परेको छैन माथि चाहिँ बादल लागिरहेको छ यो देङताङ चाहिँ भ्यालीको बिचमा छ तर एकदमै सुन्दर देखिरहेको छ यो वेस्ट सिक्किमको एकदमै सुन्दर जग्गा सिङ्चल ब्रिज पनि हामी जाँदैछौँ र अब यहाँदेखि बेसी टाढो छैन सिङ्चल ब्रिज विशेष गरी हाम्रो बहिनीले चाहिँ तल देङताम बजारमा हामीलाई वेट गरिरहनु भएको छ किनभने उहाँलाई हामीले आउँछै भनेर हामीले फोन गरेको थियौँ उहाँ पनि एकदमै आफ्नो व्यस्ततालाई छोडेर हामीलाई पर्खिरहनु भएको छ उहाँ चाहिँ धेरै वर्ष अघिदेखि नै यहाँनिर टिचिङ गर्नुहुन्छ र उहाँ चाहिँ अब त्यहाँनिरै बाटोमा उभिरहेको छु ल भनेर भन्नुहुँदै थियो र हामी उहाँलाई लिएर पनि त्यहाँबाट जाने हो बसिरहेको रहेछ
Aile cewek mau, kami sangka boy ini puni gari macam ini sakit kini ini, walaupun kami lagi derek ganteng agit kini pukul kini baga kini kami cewek abo rinci bunga udah walaupun kami phone gari katih kami udah sama nih, ya bicara agit ini ready barang nikle gari sih, ekdamnya khusi laksa abo eseri abo gawat kini taro boy kau boy ini orangnya biar tuh pohon tak kiri, kami puni ekdamnya khusi laksa, derek din kami le bat mama teh biar sih kau bela abo cuti orang mama teh biar sih orang sangka, khusi laksa. Sikkim ko chha deyo demtam chha ekdamai famous chha kina bhane chha yani ra hiking trekking haru route haru yahan bara pauna sakinchha yahan dekhin aba near aba nepal pani chha yani ra euta singchal bridge jo chha asia ko second highest bridge pani ho suspension bridge pani ho tyo jagah haru pani chha yani ra यो चाहिँ यो जुन चाहिँ फाटक देख्दै छ यहाँ देखिन चाहिँ पेलिङ गेजिङ यहाँबाट पनि जान सक्छ तर अहिले फिलहाल चाहिँ अहिले यो बाटो चाहिँ चलेको छैन किनभने चाहिँ अस्तिको झरी वर्षाले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ धेरै बिग्रिरहेको छ पहिरो गइरहेको छ त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यो बाटो चाहिँ त्यति गाडी जाँदैन अहिले चाहिँ हामी सिंगचल ब्रिजमा आइसकेका छौँ यो सिंगचल ब्रिज चाहिँ भने नि मैले अघि नै भने हाम्रो एसियाको चाहिँ सेकेन्ड हाइएस्ट सस्पेन्सन ब्रिज हो र यो ब्रिजबाट चाहिँ हामी सवारी गरिरहेका छौँ अब यहाँबाट हिँडिरहेका छौँ यो अनि यहाँ चाहिँ ठुलो भेहिकल चाहिँ पर्मिसन रहेन रहेछ सानो भेहिकलको लागि मात्रै रहेछ र हामी चाहिँ पल्लोपट्टि गएको खास गरी पहिला चाहिँ दिँदैन थियो तर अहिले चाहिँ अब दिँदो रहेछ र अब हामी पनि जाँदैछौँ एकदम मजा आइरहेको छ आफूलाई पनि खुसी लागेको रहेछ किनभने एसियाको सेकेन्ड हाइएस्ट ब्रिजमा हामी कुद्नु पाउँदैछौँ र हामी यो पल्लोपट्टि साइडमा गएर चाहिँ त्यहाँबाट पनि हेर्ने कस्तो देख्दो रहेछ त्यसको बादमा चाहिँ अब यहाँनिर कति ठाउँहरू घुम्नुपर्ने छ यहाँबाट चाहिँ अब घुमिकन चाहिँ जाने भन्ने सोचिरहेको छ रमाइलो भयो यो चाहिँ अब के भन्छ फलामको फुल भएको कारणले गर्दाखेरि यो आवाज आइहाल्छ भनेपछि पानी पर्दा मैला हुन्छ नि त फिलहाल चाहिँ मैले अहिले सिङ्चल ब्रिजमा आइपुगिसकेको छु यो सिङ्चल ब्रिज चाहिँ एसियाको सबैभन्दा सेकेन्ड हाइएस्ट ब्रिज हो सस्पेन्सन ब्रिज र यहाँ चाहिँ लाइट भेहिकललाई मात्रै अब यहाँनिर यसको पर्मिसन दिएको छ यहाँबाट ब्रिजबाट हेर्दा चाहिँ यस्तो देख्छ यसको हाइट झन्डै धेरै लामो छ त्यहाँ पारिपट्टि चाहिँ अब त्यो घाम लागिरहेको छ यो चाहिँ अघिसम्म चाहिँ यो पानी परेर यहाँनिर अलिकति भिजिरहेको थियो र यो चाहिँ एउटा रेस्टुरेन्ट हो दुईजनाको फोटोसुट हुँदैछ र हिमालय खिचिँदैछ अहिले चाहिँ यो सिङ्चल ब्रिजमा पनि यहाँनिर सानो लाइट भेहिकल पनि दिँदो रहेछ कुद्नु चाहिँ किनभने यो बाटोमा चाहिँ गेजिङ र पेलिङ जाने बाटो भत्किएको छ त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म त्यो बाटो बनिएको नहुनाले चाहिँ अब ठुलो गाडी चाहिँ यहाँ माथिबाट कहाँनिर गएर घुम्दो रहेछ सानो गाडी चाहिँ यहाँबाट गएर गेजिङ पनि जानु सक्छ भनेर चाहिँ हामीले सुनेका छौँ यहाँनिर यसो गरेर बस्नु त खोज्यो टक्क दुइटा हात हाल्नु कि तिमीलाई दिनु नि त्यो यति त्यत्रो डरलाग्दो मुनि छ यो खोला चाहिँ हो खोलाको हाइट धेरै अल्गो छ यो ब्रिजदेखि मुनि छ यो चाहिँ यहाँ यो यो रेन्जहरू चाहिँ खास गरी हिमाल देख्ने रेन्जहरू हो कहाँ गएको पूजा मनायो यहाँ त बहिनीको स्टुडेन्ट रहेछ होइन स्कुल मिस हो मिस हो स्टुडेन्ट रहेछ बहिनीको स्टुडेन्ट यहाँनिर अहिले भर्खर भेटघाट भयो आजको दिन कस्तो थियो पानी पर्यो के छ कस्तो छ आज मौसमहरू कस्तो भयो प्लेजेन्ट वेदर छ हो राम्रो छ वेदर अहिले हो एक दुई दिन भयो पानी परेको छैन पानी अलिअलि पर्दैछ तपाईँहरू ठिक टाइममा आउनु भएछ इभिनिङ झन् मजा आउँछ सिङ्चोरको साँच्ची नै है यो इभिनिङ चाहिँ एकदमै मन पर्यो मलाई सिङ्चोरको होइन मैले खास गरी इभिनिङ चाहिँ आएको थिइनँ मैले सुनेको मात्रै थिएँ राम्रो हुन्छ भनेर तर आज मजा लाग्यो होइन यो इभिनिङ चाहिँ यस्तो मजा आउँदो रहेछ यो सिङ्चोर ब्रिजमा चाहिँ अब कस्तो भने चाहिँ सबै टुरिस्टहरू यहाँनिर जो जति आउनु भएको छ यहाँनिर घुम्न आउनुहुनेहरू होइन यहाँबाट उहाँहरू सबैजना चाहिँ इभिनिङ बेसी जस्तो चाहिँ इभिनिङमा आएर चाहिँ यहाँनिर घुम्ने गर्दो रहेछ पाँच बज्नु लाग्यो पाँच बज्नु लाग्यो अब हामी यहाँदेखि चाहिँ एकछिनपछि अलिकति घुमघाम गरेर मात्रै जाने के छ भने चाहिँ अब यहाँदेखि चाहिँ अब यो सिङ्चोर ब्रिजको यो साइडदेखि चाहिँ तपाईँले ट्रेक पनि गर्न सक्नुहुनेछ ट्रेक ट्रेकिङ गरेर अब हिमाल बेस पनि पाउने रहेछ पुग्ने रहेछ त्यसको लागि पनि यहाँनिर अभाइलेबल रहेछ सबै कुरोहरू
अहिले चाहिँ अब हामी अब कफी शप तिर जाँदै छौ, कफी खाएर चाहिँ रिटर्न हुनु पर्ने छ। त्यही कारणले गर्दा चाहिँ यहाँदेखि कफी सपमा गएर कफी के छ पाउँछ त्यो खाएर चाहिँ जाउँ भनेर सोचिरहेको छौँ। इमा आइरहन्छ कि कोही कोही बेलामा त आउँछ? इमा त यहाँनिर र फाइनली अहिले चाहिँ हामी सबै यो सिङ्चल ब्रिज अघि अब धेरै हाम्रो धेरै घन्टा यहाँसम्म बिताइसक्यो र अब यहाँदेखि सुरु गरिरहेछौँ हिँड्न। र हाम्रो किनभने अब हामी यहाँ अहिले छ बजिसकेको रहेछ, अब छ बजी अब रात पर्नु थाल्यो, 5:30 भइसक्यो र रात पर्नु थाल्यो। र अब यो राति भएपछि चाहिँ बाटोहरू अलि अघि हामी आउँदै गर्दा चाहिँ अब डरलाग्दो थियो, किनभने बाटोहरू कतिवटा बिग्रिरहेको थियो। त्योभन्दा अगाडि चाहिँ अब यो साँझ पर्नु अगाडि चाहिँ हामीले यो बाटोहरू यो ठाउँहरू चाहिँ काट्नु सक्यो भने चाहिँ धेरै अब आफूलाई सुविस्ता हुन्छ भनेर चाहिँ हामी यहाँदेखि हिँड्न लागेको। यो साँझको घडी एकदमै रमाइलो अनि एकदमै मनलाई नै मजा लागेको क्या, आज यो साँझ बिताउन पाएँ यहाँनिर एकदमै खुसी लाग्यो। विशेष गरी के छ भने अब यो चाहिँ के छ भने यति बेला चाहिँ खास गरी क्लियर हुनुपर्ने थियो दिनहरू, तर अहिले चाहिँ अब के छ भने हिजो अस्तिसम्म चाहिँ धेरै पानीहरू पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ बादलहरू लाग्यो। आज चाहिँ यहाँनिर देङ्दामा पानी पनि पऱ्यो अरे, तर हामीले चाहिँ भेट्न सकेनौँ। यो पानी पनि अब राम्रो भयो, हामी आउँदाखेरि रोकिसकेको रहेछ, एकदमै खुसी लाग्यो। अब कफी खानुको लागि अब जाँदैछौँ, किनभने अघि हामीले त्यहाँ पाएन, कफीहरू थिएन रहेछ त्यहाँदेखि। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामी यहाँनिर यो बाटोमा आउँदा आउँदै बाटोमा एउटा क्याफे देखेको छौँ, यो क्याफेभित्र पस्दैछौँ। के कस्तो रहेछ त्यो विषयमा पनि तपाईँहरूले देखाउनेछौँ। माउन्ट एम्पलस रेस्टुरेन्टमा पस्दैछौँ। ल अब फाइनली हामी यहाँदेखि कफी खाइसक्यो र अब हामी घर पुग्दाखेरि निकै टाइम हुने रहेछ, तर हामी यहाँदेखि चाहिँ अब निक्लिन लागेको। मौसम एकदम शीतल भयो, अब चाहिँ घर लाग्ने। अहिले चाहिँ हामी फर्केर फेरि देङ्दाम बजार नै आइपुगेका छौँ र अब चाहिँ बहिनी चाहिँ यहाँनिर बस्नुहुन्छ, उहाँलाई हामी यहाँनिर ड्रप गरिराख्छौँ। त्यसको बादमा चाहिँ हामी आफ्नो यात्रा सुरु गर्नेछौँ। सो यो देङ्दामको इभिनिङको सिन हो यो, तपाईँहरूले देखिरहनु भएको छ, एकदमै सुन्दर देखिरहेको छ। यो चाहिँ अब देङ्दाम बजारको नाइट भ्यू हो, देङ्दाम बजारभित्रै छौँ र यहाँनिर बहिनीको एकछिन रुम गएर त्यसको बादमा मात्रै हामी चाहिँ जाने निक्लिने भनेर सोचिरहेछौँ। यहाँनिर चाहिँ यहाँनिर तलनिर स्ट्यान्डमा चाहिँ अहिले प्रोग्राम हुँदो रहेछ। डगी यहाँ चाहिँ बहिनीको रुम हो, स्टुडेन्टहरू रहेछ। हेलो, अब चाहिँ हामी यहाँदेखि देङ्दामदेखि हिँड्न लागेको, समय पनि ढिलो, समय पनि बितिसक्यो, धेरै बितिसक्यो। यहीँ त रात परिसकेको छ, गाडी मेरो त्यहाँ छ, अब यहाँदेखि गएको। लस्सी यसो नि ल, इमालाई बाई बाई हो, इमालाई धेरै धन्यवाद। फिलहाल चाहिँ अहिले हामी देङ्दामदेखि हाम्रो यात्रा सुरु गरिसकेका छौँ र एकदमै रमाइलो भयो, बहिनीसँग पनि केही समयहरू बिताउन सकेँ, यसको लागि एकदमै खुसी लाग्यो। यात्रा लामो छ, त्यसले गर्दाखेरि चाहिँ हजुरहरूलाई बाटोमा के कस्तो खालके हाम्रो यात्रा हुन्छ त्यो विषयमा तपाईँलाई देखाउँदै लानेछौँ। थ्याङ्क यू सो मच एभ्री वान, जसले यो भिडियो हेरिदिनु मन पराइदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु, थ्याङ्क यू। र नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट गर्नेछु। बाई बाई।